केटा हो सब जनाले स्वागत छ हाम्रो अर्को भिडियोमा। र आजको भिडियोमा हामी हेर्न जादै छौ TS9 को वन अफ द फेबुलस अटैक स्ट्रेटजी। र यो चाहिँ नयाँ पनि हो, हुन त पहिला पनि हुन्छ तर थोरै मोडिफाइड भर्जन हो, नयाँ अपडेट सँगै यो नयाँ भएर आएको छ। र यो अटैक स्ट्रेटजी को बारेमा कुरा गर्नुभन्दा पहिला हामी एउटा सानो बिन्ती गर्न चाहन्छौ, हाम्रो च्यानल अझै पनि सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरौँ, साइडको बेल आइकनलाई दबाऊँ, अनि भिडियो मन पऱ्यो भने लाइक पनि गरौँ अनि शेयर पनि गरौँ, हाम्रो छिटो छिटो ग्रो हुन सक हामीलाई सहयोग गर्नुहोस्। सो ओके, यो चाहिँ थियो टिएस वीर नेपाली TS9 भर्सेस रैम्पेज 9 को बीच वार। र यो चाहिँ सानो टुर्नामेन्ट थियो हाम्रो, टुर्नामेन्ट जुन चाहिँ अहिले चलिरहेको छ र रैम्पेज 9 ले त्यो टुर्नामेन्ट जितिसकेको छ। र आजको हामीले हेर्ने स्ट्रेटजी चाहिँ हो हाम्रो लाइटनिङ ट्र्याक अट्याक स्ट्रेटजी। र फर्स्टमा चाहिँ हामीले नम्बर 1 माथि भएको अट्याक हेर्छौँ, यो चाहिँ भएको थियो रैम्पेज 9 को तर्फबाट। र यो चाहिँ हो लाइटनिङ ब्याट, र हिरोज पनि अलमोस्ट म्याक्स छ, बेस पनि एकदम पर्फेक्ट छ अलमोस्ट। र एयर डिफेन्स जसरी यहाँ नजिक नजिक राखिएको छ त्यो तरिकाको फाइदा उठाइएको छ यहाँ। र लाइटनिङ एक घन्टा गर्दै चारवटा लाइटनिङ एकतिर र अर्कोतिर एक घन्टा गर्दै चारवटा लाइटनिङ दुईतिर, र त्यो गर्दै दुईतिरको चारवटा लाइटनिङ स्पेल निकालिएको छ। र अब बाँकी चाहिँ अब सुरुमा बेबी ड्रागन सानो फनल क्रिएट गर्नुको लागि, अर्कोतिर एउटा हिरोज फनल क्रिएट गर्नुको लागि, र बिचबाट जानेछ हाम्रो ड्रागनहरू। र यस तरिकाले यो एट्याकलाई निकै सिम्पल तरिकाले एक्जिक्युट गरेका छन्। अब हेरौँ अगाडि के हुन्छ, एउटा ड्रागन अझै एउटा यहाँ छोडेका छन् त्यहाँ फनेल अझै राम्रो बनाउनको लागि। र आई थिङ्क फन ड्रागन चाहिँ यो साइडतिरबाट छोड्छन्, आई गेस द्याट। सो यस, ड्रागन त्यहाँबाट छोडिसकेका छन्। उतातिर ड्रागन किन छोड्यो भने चाहिँ त्यता क्लिनअप पनि अर्ली हुन्छ र लास्टमा टाइम इस्यु पनि हुँदैन, अनि त्यहाँ ड्रागनहरू अनि त्यहाँ फनेल पनि राम्रै बन्छ भन्ने कुराले हो। र फाइनल सुरुमा लुन्सहरू जस्तो चाहिँ ट्रिगर गर्छ विभिन्न बमहरूलाई, र क्विन्ससँग पुगिसकेपछि ड्रागनमा रेज, क्विनले छिटो डाउन गर्नको लागि क्विनले धेरै ड्यामेज दिन्छ, त्यस कारणले अब अरू ड्यामेज दिने त हामीसँग एयर डिफेन्सहरू छैन। र स्विपरले थोरै थोरै गर्दा पेले पनि त्यस्तो केही गर्नु सक्दैन। र सिसीको ड्रागन र बेबी ड्रागन निस्किसकेको छ, र सिसीको ड्रागन र बेबी ड्रागनलाई पनि छिटै निकाल्छ। किङ क्विन बाहिरबाट क्लिनअप गरिरहेका छन्, डिफेन्डिङ किङलाई निकालिसकेका छन् लगभग, र अझै पनि एउटा लुन बचेको छ त्यहाँ। डिफेन्डिङ सिसी अलमोस्ट डाउन भइसकेको छ, लास्ट एउटा रिमेनिङ बेबी ड्रागन पनि डाउन भइसक्यो। र फाइनली अझै पनि लुन्सहरू तिनवटा लुन्सहरू बचेको छन्। र त्यो लुनले जसरी त्यो ट्रिगर गर्यो एक्सट्रिम एयर बमलाई, त्यो चाहिँ एकै काबिलियत तारिफ, र लक्की पनि थिए तिनी किन त त्यहाँ एउटा ड्रागन ध्वस्त हुन सक्थ्यो। सो ओके, लास्ट रिमेनिङ लुन्स यताबाट छोडिदिएका छन्, जसलाई त्यो छोड्दा पनि स्वाइक गर्दा पनि कुरो एउटै हो। त्यो तरिकाले यो एट्याक 3-स्टार हुनसक्छ। सो मेनली यो एट्याक एक्जिक्युट गर्दाखेरि हजुरहरूले एयर डिफेन्सलाई निकाल्ने कोसिस गर्नुपर्छ सुरुको लाइटनिङ स्पेलहरूले, या त हजुरले पुरै लाइटनिङ स्पेल लगेर नै हाल्न सक्नुहुन्छ, या त हजुरहरूले यस्तै गरी 7-वटा लाइटनिङ लगेर 8-वटा लाइटनिङ लगेर हान्न सक्नुहुन्छ। र यो टुर्नामेन्टमा चाहिँ टाउन 9 को ट्रुप्स मात्र एलाउड थियो, त्यसैले सिसीमा अरू केही नयाँ कुरा लान पाइएन। र यसमा लाभा हन्डाला पनि राम्रै देखिन्छ सिसीमा। ओके, यहाँ पनि सेम स्ट्राटेजीले, यहाँ त्यति क्लोज थिएन एयर डिफेन्स, त्यही भएर एक घन्टा गर्दै छोडेका छन्। चारवटा ल्याटिङ स्पेलले एउटा एयर डिफेन्सलाई पोड्छ, र बाँकी चारवटा ल्याटिङ स्पेलले अर्को एयर डिफेन्सलाई पोड्छ। त्यसपछि भाग्य फनेलिङ क्विन छोडिसकेको छ सुरुमै, क्विनले फनेल क्रिएट गर्ने काम गर्नेछन्, साथै यो एउटा एयर डिफेन्स पनि निकाल्ने छन् भन्ने एउटा विश्वास रहेको छ ड्यागरको। र त्यो निकाल्छन् पनि किनभने त्यही तरिकाले अट्याक एक्जिक्युट गरिएको छ, बार्बेरियन किङलाई अझै पनि होल्डमा राखेका छन् उनले, र केही छिनमा छोड्ने छन्। र उनले थाहा पाइसकेकी क्विनले त्यो एयर डिफेन्स निकाल्छन्, त्यस कारणले अर्को एयर डिफेन्स फोडिसकेका छन्। अब यो साइडतिरबाट फनेली क्रिएट गर्दै उतातिरबाट एउटा ड्रागन छोडिदिएर, दुई तिनवटा ड्रागन छोडिदिएर उतातिर फनेली क्रिएट गरेका छन्, र छिटै जान्छन् यो ड्रागनतर्फ। अब हाम्रो बलुन्स र ड्रागन्सहरू, जसले गर्दा यो एट्याकमा 3-स्टार आउनसक्छ। र मैले भनेको थिएँ लाभा हन्ड पनि युज गर्दा हुन्छ क्ल्यान क्यास्टलमा, जस्तै कि त्यहाँ देखिएको छ। र टाउन 9 को ट्रुप भनेपछि लेभल 2 को लाभाभन्दा हायर लेभलको लाभा एलाउड थिएन। 30-30 को हिरो चाहिँ निकै नै राम्रो काम गरिरहेका छ एक्सटर्नलतिर, र डिफेन्डिङ क्विनले पनि आई थिङ्क बार्बेरियन किङले निकाल्न भन्दा पनि ड्यामेज केही मात्रामा दियो, यस हाफली ड्यामेज दिइसकेको छ। र लाभा हन्ड जस्ट अब डिफेन्सेसतिर मात्र जान्छ, किनकि कुनै पनि त्यहाँ डिफेन्स अरू एयर डिफेन्स पछाएको थिएन। सो र निकै नै धेरै ड्रागनहरू बसेका छन् त्यहाँ कोरमा, कोरमा त्यही बेलामा रेज स्पेल छोडिदिएको छ, स्केले एयर स्केले निस्क्यो भने केही प्रब्लम दिने छैन, किनकि त्यहाँ ड्रागनहरू पनि छन्। इनिमी क्विनले पनि धेरै समस्या दिने छैन, त्यहाँबाट बचेको दुईवटा लुन्स मिनियन्स एउटा बचेको छ क्लिनअपको लागि, जुन चाहिँ निकै नै छिटो छोड्ने छन् अब उनले। र फाइनल त्यो बचेको त्यो हाम्रो टेस्ला फार्म पनि छिटै डाउन हुनेछ, किनभने यो एट्याक यति ओपी छ कि कुनै माइकल लाल डिफेन्सले पनि यसलाई रोक्न सक्दैन। र फाइनल रिमेनिङ मिनियन्स पनि अब अलमोस्ट ड्रप हुन्छ,
द इलेक्ट्रोन इन्टु स्पिडमा हेरौँ. सो यसरी नै हो हाम्रो यो एट्याकलाई एक्जिक्युट गर्ने. दिस इज हाउ यु एक्जिक्युट दिस एट्याक. अनि यो एट्याक एक्जिक्युट गरिसके यो एट्याक यसरी यो बेसल फिसा निकाल्न सक्छ. तर त्योभन्दा पहिला एट्याक एक्जिक्युसन गर्नुभन्दा पहिला हजुरले एट्याक स्ट्राटेजी सिलेक्सन गर्न जरुरी छ. यो होइन कि सबै बेसमा यहीँ ड्रागन एट्याकले निस्किन्छ. जुन जुनको धेरै मात्रामा एयर डिफेन्स दुईवटा भन्दा पनि तिन अनि दुईवटा एयर डिफेन्स क्लोज छ, दुईवटा टाटाडा खा भने दुईवटा क्लोज भएकोलाई त्यही छोडिदिने, टाटा कोडाले फुटाल्ने, जसपछि ड्रागनले क्लोज भएकोतिर गर्ने, किङ क्विनले फाइनल अपग्रेड गर्ने, या त एयर डिफेन्स निकाल्ने एउटा न एउटा. सो यसरी यो एट्याकले एक्जिक्युट गर्न सकिन्छ. अनि इफ यु आर अलाउड टु युज टाउन हल 10-11 ग्रुप्स पनि भन्छ, इलेक्ट्रो ड्रागन पनि लिन मिल्छ क्लान क्यासलमा. त्यसरी नै यो एट्याकलाई थ्री स्टार गर्न सकिन्छ. र आजको भिडियो हामीले यतिभन्दा एन्ड गर्न चाहन्छौँ. यो स्ट्राटेजी आई होप हजुरहरूलाई काम लाग्नेछ. हजुरहरूले टाउन हल 9 ट्राई गरेपछि अफकोर्स कमेन्ट गर्न नबिर्सिनु होला त्यो एट्याक स्ट्राटेजी कस्तो गयो र आजको भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्न नबिर्सिनु होला. यति भन्दै म आजको भिडियोलाई एन्ड गर्न चाहन्छु. धन्यवाद, गुड बाई, जय नेपाल. Undercover.